इंटरनेशनल वीमेंस डे लगाए इंटरनेशनल आयरलैंड का वीमेंस का चैप्टर साथी वीमेंस को राइट अहिले डिजिटल को पावर हामी उमेरले अमेरिका में फर्स्ट जेनरेशन हमारा छोरा छोरी हमारा नाती नातिना डिजिटल एक्सपर्ट भइसकेका छन् तर हामी अझै पनि भोका छैनौ किनभने हाम्रो सिचुएसन हामीलाई थाहा छ र यो इन्टरनेशनल विमेन्स अहिले जुन न्यूयोर्कमा विश्वबाट आउनु भएको छ एउटै कुरा के छ एम्ब्रेस द इक्विटी समानता इक्वल छ तर समानता किनभने सिचुएसनले त्यो गर्दा कमजोरीहरूलाई कसरी अगाडि बढाउने त हरेक क्षेत्रमा त्यसको इक्वालिटी अझै पनि पुगेको छैन आधा संसार नेपाली महिलाहरू छन् तर अरू महिला कलर्स अफ वुमेन भनिन्छ अहिले उनीहरूलाई पनि अमेरिकामा बसेर पनि अमेरिकन हो भनेर पनि दे आर अल्सो डिसएडभान्टेज फ्रम अल द फेसिलिटिज त्यसले गर्दा एकचोटि हामी सबै यो थलोमा दिदी बहिनीहरूको लेट्स गिव अ बिग ह्यान्ड यहाँ डाइसमा बस्नुभएका दिदीहरूको मैले कविता सुनेको छु पुर्खौमा बुवाले अब मैले सुनेको बन्दुक बोक्नको लागि भारततिर जान्थे हाम्रा नेपाली धेरै मेरो बुवा ताप्लेजुङमा जन्मिनु भएको उहाँ त्यता जानुभयो आसाम मणिपुर भन्ने ठाउँमा म जन्मे भाषा नेपाली नेपाली कहिले पढेनौ स्कुलमा पढ्न मौका पाएनौ किनभने अमेरिकामा पनि नेपाली पढाउँदैन त्यस्तै भयो हामीलाई माइनोरिटी हुनु पर्यो नेपालीकी छोरी भए तापनि तर मेरो कर्म मैले नेपालबाट सुरु शिक्षा भारतबाट लिए पनि कर्म मैले नेपालमा सुरु गरेँ 10 वर्ष काम गरेपछि म अमेरिकामा अध्ययन गर्न आएको हुँ र अब अमेरिका आएको 20 वर्ष भयो लामो समय लिन्न तर यस्तो यो आइएनएलएसको पटक पटक प्रत्येक म एकदम लाइफ मेम्बर हो है मलाई मनपर्छ किन भन्दा भाषा यो ल्याङ्ग्वेज हो के मैले नै आदि आदि बोल्थेँ अब यहाँ ग्रुपमा बस्दा सिक्दै गएँ जान्दै गएँ मेरी छोरी यहाँ जन्मिन् तर प्रत्येकचोटि प्रत्येक प्रोग्राममा ल्याइन्छ तर अमेरिकामा टिनेज भएपछि घरभित्र बस्छन् के त्यसले गर्दा द्याट इज फ्याक्ट भेरी सर्ट जहिले पनि भन्छु धेरै बोल्न चाहे पनि आई नो द टाइम आज 12 वर्ष भयो होला 20 वर्ष यो जहिले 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 भन्छु मेरो इन्सपिरेसन है प्लिज मलाई माफ गर्नु होला मेरो शब्द माथि तल भयो भने खोसेको रोटीले मेरो पेट भर्न मागेको धोतीले मेरो लाज छोपिन्न खोसेको रोटीले मेरो पेट भर्न मागेको धोतीले मेरो लाज छोपिन्न भोटिएर हातको पाउ झरी मिलेन तर हजुरले बुझिदिनु भयो धन्यवाद थ्याङ्क यू सो मच वन्स अगेन